नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजम् श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिलाई परतत्व का रूपले सिद्ध गर्ने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षि जो ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्छ, व्यासजीका पनि पिता हुनुहुन्छ, उहाँ जस्ता प्रामाणिक वक्ता, मैत्रेय ऋषि जस्ता प्रामाणिक श्रोता, जुन वक्ताका विषयमा साक्षात श्रुतिले पनि उल्लेख गर्नुभएको छ। सहोवाच व्यासः पाराशर्यः भनेर, व्यासजी पराशरका पुत्र हुनुहुन्छ भनेर पितृ सम्बन्धद्वारा व्यासजीलाई सङ्केत गरिएको छ र उहाँलाई अत्यन्तै प्रामाणिक कोटिमा सम्मान गरिएको छ। त्यस्ता पराशर महर्षिले श्री विष्णु पुराणको उपदेश गरिरहनु भएको छ। पूर्वाचार्यहरूले विष्णु पुराणलाई पुराण रत्न भनेर सम्मान दिनुभएको छ। हामी पहिल्यैबाट यो विषय सुन्दै आइरहेका छौँ। रत्न भनेको एक समूहमा जुन उत्कृष्ट हुन्छ त्यसलाई रत्न भनिन्छ। धेरै छोराहरू छन्, एक गुणनिष्ठ बने अनि सुलभ बने, सज्जन बने, विद्वान बने, सुन्दर बने भने उनलाई पुत्र रत्न भनेर बताइन्छ। पुराणहरूमा पनि सर्वश्रेष्ठ हुनुभएको हुनाले पुराण रत्न श्री विष्णु पुराणको नाम हो।
हामी गएका श्रृङ्खलामा सुन्दै थियौँ महाराज सगरलाई औरवर्षीले गृहस्थको सदाचार सम्बन्धी उपदेश गरिरहनु भएको छ। महाराज अति जिज्ञासु हुनुहुन्छ, धर्मनिष्ठ हुनुहुन्छ। सूर्यवंशमा जन्म लिनुभएका धर्मात्मा राजा सगर, उहाँका माध्यमबाट हामीलाई पनि शिक्षा मिलिरहेको छ। गएका प्रसङ्गमा सुन्यौँ सम्पूर्ण जीवात्माहरूको अभिभावक भनेको मनुष्य हो। जति पनि प्राणीहरू छन् ती सबैलाई विचार गर्ने र उनीहरूको विवेक गरेर यथोचित सम्मान र सेवा गर्ने दायित्व मनुष्यलाई नै रहेको छ। त्यसमा पनि कर्ममा जसलाई अधिकार छ, शास्त्रमा जसलाई अधिकार छ, उनीहरूले धेरै नै विचार गर्नुपर्छ। शौचादि क्रियाहरूका विषयमा बताएर, स्नान कसरी गर्ने त्यो विषय पनि बताएर, स्नानाङ्ग तर्पणको विषयलाई हिजो सम्पन्न गर्नुभएको छ। औरवर्षीले सगर महाराजलाई उपदेश गर्दै गर्दै जहाँ जलभित्र रहेर तर्पण सम्पन्न गरियो त्यस्ता नदीमा, तलाउमा, कुवामा वहीँ नै सूर्यार्घ गर्ने विधान पनि शास्त्रले गर्नुभएको छ। सूर्यदेव सम्पूर्ण जगतका उपकारक हुनुहुन्छ। सूर्य नउदाउनु हुँदो हो कसैको जीवन रहँदैन। जीवन व्यवस्थामा भगवान सूर्यको ठुलो उपकार छ। समयमा अन्नहरू फल्ने, फुल्ने, बढ्ने, पाक्ने यो पाक प्रक्रिया भगवान सूर्यकै कृपाले हुन्छ। जलवर्षाको प्रक्रियामा पनि सूर्यदेवकै ठुलो भूमिका रहन्छ। ग्रीष्म ऋतुका समयमा आफ्ना तप्त किरणहरूद्वारा समुद्रको पानीलाई शोषण गरेर मेघमण्डलमा राख्ने अनि वर्षाका समयमा त्यसलाई मिठो बनाएर वर्षा गरिदिने। समुद्रको पानी नुनिलो हुन्छ, त्यस्तो नुन भएको पानी लिएर गएर मिठो बनाएर वर्षा गर्ने। समुद्रको पानी यसै सिँचाइ गर्ने हो भने भएको बाली पनि सिद्धिन्छ। तर सूर्यदेवले गरेको सिँचाइ मेघद्वारा त्यसले पृथ्वी सस्य श्यामला बन्दछन्, अन्न बालीहरू सब पूर्ण हुन्छन्। प्राणीहरू पनि समुद्रको जल पिउनका लागि जाँदैनन्। त्यति कुनै कुनै हुन्छन् समुद्रभित्रै बस्ने जलजन्तुहरू, उनीहरूको स्वभाव, शरीरको प्रकृति, रुचि त्यस्तै प्रकारको हुन्छ। तर अरू बाहिरका प्राणीहरू समुद्रमा गएर जल पिउँदैनन् रुचाएर, किन त्यहाँ नुनिलो पानी हुन्छ, त्यसले उनीहरूको तिर्खा मेटिँदैन। अनि नदीमा जान्छन्, कुवामा जान्छन्, तलाउमा जान्छन्, नालाहरूमा जान्छन्, यसरी आफ्नो व्यवहार निर्वाह गर्दछन्। ती सबै तलाउमा, नदीमा सर्वत्र पानी मेघले समयमा वर्षा गर्नाले मात्रै रहन्छ। त्यो व्यवस्था भगवान सूर्यदेवले नै गर्नुभएको हो। जललाई जीवन भनेर बताइएको छ। आपस्त्री भूम्नि वारवारी कमलम सलिलम जलम पयः किलालम अमृतम जीवनम भुवनम वनम, यी सबै पानीका नाम हुन्। एउटा नाम हो जीवन। जल बिना व्यक्तिको जीवन रहनै सक्दैन। अन्न नभए अलिक दिन बाँच्न सक्छ, तर पानी नहुने हो भने व्यक्ति रहन सक्दैन। त्यस्तो जलको समुचित व्यवस्था भगवान सूर्यदेवले गर्नुभयो। प्रकाश दिएर, ताप दिएर व्यक्तिलाई सहज व्यवहार गर्नका लागि अनुकूल बनाइदिनु भयो। अन्धकार हुन्थ्यो भने व्यक्तिले कसरी व्यवहार गर्थ्यो? ताप थिएन भने यी फलहरू कसरी पाक्थे, यी अन्नहरू कसरी सिद्ध हुँदै जान्थे? यो पाकको प्रक्रिया नै बन्द हुन्थ्यो। यसोस्ले भगवान सूर्यदेवको उपकार अत्यधिक धेरै रहेको छ। उहाँको उपकारको स्मृति गरेर सबैले नै सूर्यार्घ गर्नुपर्छ। सूर्यार्घ पिताजीहरूले मात्रै गर्नुपर्छ होइन, माताजीहरूले पनि गर्नुपर्छ। आचम्य च ततो दद्यात् सूर्याय सलिलाञ्जलिम, अघि भने जस्तो गरिकन तर्पण सम्पन्न भयो। अब माताजीहरूका लागि त वस्त्र बदलिएको छ, अथवा चिसै वस्त्रमा पनि हुनुहुन्छ, जलको तिलक लगाउनु भएको छ। यदि नदीमै तर्पण गरियो भने जलको तिलक लगाएर गर्नुपर्छ। अघि बताइयो। सन्ध्यावन्दन पश्चात गरियो भने त आफ्नो तिलक स्वरूप सम्पन्न गरिसकिएकै हुन्छ। तिलक बिना गर्न हुँदैन।
कुनै पनि कार्य, देव कार्य, पितृकार्य, स्वाध्याय, हवन, जप, तप यी सबै नै व्यर्थ भएर जान्छन्। भगवान सूर्यलाई अर्घ्य दिने, अर्घ्य दिँदाखेरि वेदमा अधिकार प्राप्त गरेका पिताजीहरूले वैदिक मन्त्रोच्चारणपूर्वक, गायत्री उच्चारणपूर्वक गर्ने, माताजीहरूले कोही तान्त्रिक शास्त्रका श्लोकहरू छन्, यही सूर्य सहस्रांश इत्यादि, यसैबाट सूर्यार्घ गर्ने, अथवा दीक्षा मन्त्र मिलेको छ मन्त्रानुसन्धान गर्दै गर्दै जल दिनुपर्छ। सूर्यार्घ गर्दा पूर्वपट्टि फर्केर गर्नुपर्छ। यो प्रातःकालिक क्रिया हो नि, भगवान सूर्य पूर्वपट्टिबाट उदाउँदै हुनुहुन्छ अनि यसरी खडा भएर जलदान गर्ने, 3 पटक त्यो जल अर्पण गर्नुपर्छ। सूर्यार्घ गर्दाखेरि विशेष सन्ध्यावन्दन पश्चात गरिने सूर्यार्घ, त्यस समयमा त एक मात्रै गोडाले टेकेर अर्को गोडा उठाएर पिताजीहरूले सूर्यार्घ गर्नुपर्छ। यो प्रक्रिया सबैका लागि आवश्यक छैन। माताजीहरूले सोझै उभिएर स्नानाङ्ग जो तर्पणको समय हुन्छ त्यसबेला सूर्यलाई अर्घ्य प्रदान गर्ने। सूर्यार्घ भयो, यसबाट हाम्रो जो रोशनी हो त्यो बढेर जान्छ। बेलैमा चस्मा लगाउनु पर्ने हुँदैन, किनभने सूर्यार्घ गरिसकेपछि उहाँले हामीलाई दृष्टि प्रदान गर्नुहुन्छ, त्यो क्षमता प्रदान गर्नुहुन्छ। अनि हात जोडेर भगवान सूर्यका अन्तर्यामी नारायणको ध्यान पनि गर्नुपर्छ। हामी सबैलाई कण्ठस्थै छ, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरणमय बपुरधृत शङ्खचक्रः, जसले शङ्खचक्र धारण गरिबक्सेको छ त्यस्ता भगवान नारायण भगवान सूर्यका अन्तर्यामी भएर विराजित भइबक्सन्छ। उहाँ ध्येय हुनुहुन्छ, ध्यान गर्न योग्य। सदा सवितृमण्डल मध्यवर्ती, सधैँ सूर्यमण्डलका भित्र विराजित भइबक्सन्छ। नारायण स्वयं नारायण हुनुहुन्छ, लक्ष्मीपति, सरसिजासन सन्निविष्टः, कमलासनमा रहनु भएको छ, केयूर लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, किरीट लगाउनु भएको छ। यी सबै प्रकारका आभूषणले सुसज्जित भइबक्सेका भगवान, जसले कौस्तुभमणि लगाउनु भएको छ, जसको श्री विग्रह हिरणमय बपुहु तथाको सुनको जस्तो छ, शङ्खचक्रधारी त्यस्ता भगवानलाई वन्दना। साक्षात् सूर्यदेव भगवानका श्री विग्रहका रूपले प्रकाशित हुनुभएको छ। भगवान नारायण अन्तर्यामी हुनुभएको हुनाले नै सूर्यदेव प्रकाशित पनि हुनुहुन्छ, तेजस्वी पनि हुनुहुन्छ। भगवान गीतामा यही नै भन्नुहुन्छ, रसोहम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः। यी जति पनि प्रकाशित भएका ग्रहहरू छन् ती सबै मेरै प्रकाशले प्रकाशित भएका हुन्। हामीले पहिले पनि यो विषयलाई सुनिसकेका छौँ। भगवान सूर्यदेवलाई यसरी हामीले तर्पण गऱ्यौँ। यो भयो स्नानाङ्ग तर्पणका क्रमको। त्यस पछाडि अब वस्त्र बदलिसकिएको छ, शुद्ध स्थानमा, नदीकै तट होस्, देवालयको प्राङ्गण होस्, पवित्र वृक्षको फेद होस्, तुलसीको सन्निधि होस्, अथवा कोही त्यस्ता गुरुजनहरूका नजिकै, घरमा भए भगवानका सन्निधिमा, पवित्र स्थानमा, पवित्र आसन राखेर सन्ध्यावन्दनका निमित्त रहनुपर्छ। जसलाई वेदमा अधिकार छ, जसको उपनयन संस्कार भएको छ, उसले अनिवार्य सन्ध्यावन्दन गर्नै पर्छ। अहरह सन्ध्याम उपासित। जति अरू शुद्धि गरे पनि, शरीर सफाई गरे तापनि जबसम्म व्यक्तिले आचार छोड्दछ, त्यसमध्येको यो नित्यकर्म स्नान सन्ध्यावन्दनै छोड्छ भने त्यसलाई वेदले पवित्र गराउनै सक्नुहुन्न। जतिसुकै अपवित्र अपवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मृत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः भनेर पनि काम भएन। उसमा शुद्धता आउनका निमित्त उसले नित्य कर्महरूलाई जस्ताको तस्तै गर्नुपर्दछ, अनि मात्रै वेदले पनि शुद्ध गर्नुहुन्छ। आचारहीनम न पुनन्ति वेदाः। जो आचारहीन व्यक्ति छ त्यसलाई वेदले पनि पवित्र गराउन सक्नुहुन्न। अब सन्ध्यावन्दन गर्ने प्रातःकाल
पूर्व फर्किएर शुद्धासनमा बसेर सन्ध्यावन्दन गर्नका लागि जहाँ स्नान गरिएको छ अथवा कहाँ छ शुद्ध जल, धाराबाट, कलबाट, कुवाबाट, नदीबाट, कहाँबाट सङ्ग्रह गरेर लिएर आउनुपर्ने हो। त्यो ठुलो बर्तनमा, घडामा जल लिएर आउने पहिले। जस्तो एक गाग्री जल लिएर आइएको छ भगवानको सेवाका लागि र सन्ध्यावन्दनका लागि भने पहिले सन्ध्यावन्दन गर्ने लोटामा आवश्यकता अनुसार जललाई सार्नुपर्छ र त्यो मूल घडाको जल सरक्कै राख्नुपर्छ त्यो भगवानका सेवाका लागि। जुन लोटाबाट हामी सन्ध्या गर्छौँ, अब सन्ध्यावन्दनका पात्रहरू त सफा गरिसकिएको छ, आसन ठिकठाक लगाइएको छ, बसिएको छ, तिलक धारण गर्नका लागि तिलक पेटी तयार गरिएको छ। अब त्यो लोटामा भएको जलमा तुलसी दल राख्ने, त्यहाँ पवित्र नदीहरूको आवाहन गर्ने, विरजा आदि गरेका नदीहरूको, र त्यो जल पञ्चपात्रमा राख्ने अनि अरू पनि बर्तनमा जहाँ जति आवश्यकता पर्दछ त्यसरी राख्ने। तिलक स्वरूप जसरी आफूले गर्नुपर्ने छ आफ्ना मर्यादा, शिष्टाचार, गुरु परम्परा अनुसार त्यसै प्रकारले तिलक सम्पन्न गर्ने। त्यस पछाडि आसन शुद्धि गर्ने, भूमि शुद्धि गर्ने, आचमन गर्ने, प्राणायाम गर्ने अनि वैदिक सन्ध्यावन्दनमा अधिकार प्राप्त गरेकाले आफ्नो शाखा सूत्र अनुसार सन्ध्यावन्दन पूर्ण गर्नुपर्छ। गायत्री जप इत्यादि सबै सम्पन्न गर्नुपर्छ। माताजीहरूका लागि र अरू सबै सर्वसाधारणहरूका लागि भने गुरुबाट प्राप्त भएको अब दीक्षा मन्त्र आचार्यले प्रदान गर्नुभएको त्यसको अनुष्ठान उहाँहरूले गर्नुपर्छ। यहाँ आचार्यको अनुसन्धान, गुरु परम्पराको अनुसन्धान, श्रीपाद तीर्थ ग्रहण इत्यादि पनि यहीँ सम्झिनुपर्छ। यी विषयहरू अत्यधिक धेरै भएको हुनाले र विश्लेषण ज्यादा गर्नुपर्ने भएको हुनाले हामीले यससँग सम्बद्ध छुट्टै नै भाग तयार गरेर अनि त्यसलाई अभ्यास गर्न सकिन्छ। अहिले भने यहाँ जति सङ्केत गरिएको छ त्यसलाई एउटा क्रमले मात्रै बताउँदै गइएको छ। कालान्तरमा भगवानको कृपा भएछ भने त्यस प्रकारका श्रृङ्खलाहरू पनि चल्न सक्दछन्। अब गायत्री जप पनि पूर्ण भयो, दीक्षा मन्त्रको जाप पुरा भयो। त्यो सन्ध्यावन्दनका समयमा पनि सूर्यार्घको क्रम आउँछ। अघि जलभित्रै सूर्यार्घ गरिएकै छ नि, अब गर्नु पर्दैन भन्ने होइन, अब पनि सूर्यार्घ गर्नुपर्छ। अब बाथरुममा स्नान गरियो सूर्यार्घ गर्न पाइएन भने अहिले गरिएको सूर्यार्घले काम गर्दछ। अब सूर्यार्घ गर्ने शास्त्रानुसार वैदिक मन्त्र प्रयोग गरेर जसले जनेऊ लगाउनु भएको छ, वेदमा अधिकार छ, उहाँहरूले माताजीहरूले श्लोक पाठ गर्दै गर्दै गर्ने अहिगै जस्तै गरिकन यस समयमा तुलसीका मठमा गएर जल अर्पण गर्न सक्नुहुन्छ। भगवान सूर्यदेवलाई सम्झेर यो मन्त्र बोल्दै यही सूर्य सहस्रांश इत्यादि बोलेर प्रार्थना गर्न सक्नुहुन्छ। ध्येय सदा सवित्री मण्डल इत्यादि श्लोकद्वारा जल चढाउने अनि तुलसीका मठको परिक्रमा गर्ने। तुलसी स्वयं भगवान श्री विष्णुकै स्वरूप हुनुहुन्छ। उहाँ साक्षात् भगवानकी प्रिया पनि हुन्छ तुलसी स्वरूपमा आइसकेपछि। पहिले पनि बताइएको छ कि तुलसीमा जल चढाउने क्रममा देब्रे लोटाले पानी खनाउने अनि त्यही तुलसीबाट सुरुप पानी खानु हुँदैन। त्यो आफूले खाएको जल जुठो त्यहाँ झर्छ, तुलसीमा लाग्छ। धेरैचोटि भनिसकिएको छ। धेरै सम्झिनुपर्छ यो कुरालाई। गर्दै ल्याएको यसै गर्छौँ भनेर नगर्ने कामको सुरुवात केही पुस्ताबाट सुरु भयो। त्यो देखासेखी गर्दै आउनाले गर्दा सत्यानाश बनेको छ। के गर्नुपर्ने हो त्यो चाहिँ गर्नुपर्छ नि। जुन तुलसी भगवानका चरणमा केशवाय नमः, नारायणाय नमः भनेर अर्चना गर्न प्रयोग गरिन्छ, ती तुलसीका हाँगामा पानी खनाएर अनि यसरी पानी खाएर अनि त्यो जुठो पानी त्यहीँ झारेर अनि त्यो भगवानलाई समर्पित हुन्छ र त्यसो गर्नै हुँदैन। तुलसी दल मुखमा अवश्य परेको हुनुपर्छ, जल पनि परेको हुनुपर्छ। कसरी हुन्छ त त्यो त्यसरी हुन्छ जब भगवान सर्वेश्वरलाई विधिवत स्नान गराइन्छ। तुलसीको आसन दिएर स्नान गराइसकेपछि जो जल बन्दछ त्यसलाई तीर्थ भनिन्छ। त्यो तीर्थ लिँदा तुलसी दल पनि छ त्यहाँ, तुलसी जल पनि छ त्यहाँ।
उसै गरी भगवानका नामले अर्चना गरिन्छ। ओम केशवाय नमः, ओम नारायणाय नमः इत्यादिद्वारा। सर्वेश्वर शालग्रामलाई तुलसी अति प्यारो लाग्दछ। त्यो तीर्थ लियो अनि अर्चना गरेको त्यो तुलसी पनि सुगन्ध लिने हो भने तुलसी पत्र पनि लियो उसले, तुलसीको पानी पनि लियो। त्यो मोठमा जुठो हालिकन त्यो पानी यसरी खान पर्दैन। त्यसरी खाइयो र त्यस्तो गरियो भने त्यो तुलसी भगवानका लागि अर्पित हुँदैन। यो कुरा सबैले बुझ्नुपर्छ। धेरै पटक हामीले भनि पनि सकेका छौँ। अब यसरी सूर्यार्घ सम्पन्न गर्ने, परिक्रमा गर्ने, प्रणाम गर्ने, अब आएर भगवानका सेवासँग सम्बद्ध कार्यहरू अगाडि बढाउनुपर्छ। शास्त्रले यसो भन्नुभएको छ, देवो भूत्वा देवम यजेत। आफू देवता बनेर अनि देवताको सेवा गर्ने। जस्तो कोही बालक छ, बालकले मान्छे देखेको छ तर अरू कुनै जन्तु देखेको छैन, अथवा बालकै किन भन्नु पर्यो, ठुलै जवानै कोही छ तर विचित्रको जन्तु देखेकै छैन, जङ्गलमा हिँड्दैछ। उसले देखे जति सबैसँग ऊ डराउँदैन। डरलाग्दा छन् भन्ने थाहा छ, उनीहरूसँग डराउँछ, अरू सामान्य सबै प्राणीसँग डराउँदैन। तर एउटा विचित्रको जन्तु आओस्, त्यसले केही पनि नगर्ने होस्, हुन चाहिँ पहिले नदेखेको भएको हुनाले ऊ तर्सिन्छ, डराउँछ। त्यस्तै भगवानका सन्निधिमा जाँदा भगवानका लागि प्यारो बनेर जानुपर्छ। हामीले सेवा गर्ने भगवान बालक जस्तो हुनुहुन्छ, बालगोपाल जस्तो। पिता माताले बालकलाई कसरी सेवा गर्छन् उसै गरिकन प्रेमसँग सेवा गर्नुपर्छ भगवानको। अब तिनै माता डरलाग्दी भएर गइन्, एकदमै कालो लुगा लगाएर, मखुन्डो लगाएर अथवा अर्कै प्रकारले गइन् भने त्यो बालक रुन्छ, आत्तिन्छ, अललिन्छ। भगवानका अघिल्तिर सेवाकालमा जाँदा भगवान जस्तै बनेर जानुपर्छ। त्यो भनेको तिलक लगाउने, अगाडि बताइए अनुसार स्नान, वस्त्र धारण, त्यो पनि पवित्र वस्त्र, सन्ध्यावन्दनका निमित्त, भगवानका सेवाका निमित्त रहँदाखेरि वस्त्र लगाउने, सेतो लगाउने, पहेँलो लगाउने, सात्विक वस्त्रहरू। माताजीहरूका लागि भने रातो वस्त्र पनि विधानमा छ। सन्यासीहरू हुनुहुन्छ, उहाँहरूका लागि गेरु वस्त्रको विधान छ। हामी गृहस्थहरूले कालो, नीलो, हरियो त्यस्ता कपडाहरू लगाएर न सन्ध्या गर्नुहुन्छ न ध्यान गर्नुहुन्छ। ध्यान गर्ने भने ध्यानै लाग्दैन त्यो वस्त्र त्यस्तो लगाएपछि, न भगवानको सेवा नै गर्न हुन्छ। शुद्ध सफा वस्त्रहरू, सेता वस्त्र, पहेँला वस्त्रहरू प्रयोग गर्न सकिन्छन्, त्यो लगाएर जानुपर्छ। देवता जस्तै बनेर सेवा गर्ने देवताको, भगवान देवताहरूका राजा हुनुहुन्छ, मूल हुनुहुन्छ। आफू पनि भगवान जस्तै बनियो। अब उस्तै स्वरूपमा गइयो भने भगवानले त्यो सेवा लिनुहुन्छ, भगवान तर्सिनुहुन्न। यो भाव हो। पञ्चकाल भनेर बताइएको छ। 5 कालमा गर्ने कृत्यहरू छन्। अभिगमन, उपादान, इज्या, स्वाध्याय, योगतः। शास्त्रले बताउनु भएको छ। एउटा अभिगमन, अर्को उपादान, अर्को इज्या, अर्कालाई भनिन्छ स्वाध्याय, अनि अर्कोलाई भनिन्छ योग। यी 5 काल छन्। अभिगमन काल, उपादान काल, इज्या काल, स्वाध्याय काल अनि योग काल। हामीले यो दिनलाई यसरी 5 भागमा विभाजन गरेको सम्झिनुपर्छ। शास्त्रले यसरी गर्नुभएको छ र सदाचारी जति पनि आचार्यहरू हुनुहुन्छ, महाभागवतहरू हुनुहुन्छ, कर्म ज्ञाननिष्ठ हुनुहुन्छ, उहाँहरूले यसरी नै जीवनलाई र दिनचर्यालाई व्यवस्थित गर्नुभएको हुन्छ। अभिगमन भनेको भगवानको सन्निधिमा जानु। सन्निधिमा जानका लागि अघि भनेका सबै प्रक्रियाहरू यो अभिगमनभित्रै बुझ्नु पर्यो। उठ्दाखेरि भगवानको नाम उच्चारण गर्दै उठ्ने, भगवत ध्यान गर्ने, हातको दर्शन गर्ने, पृथ्वीको प्रार्थना गर्ने, प्रणाम गर्ने, शौचादि क्रिया कसरी गर्नुपर्छ त्यसरी नै गर्ने, शुद्धि कसरी हुनुपर्छ त्यसरी हुने, शुद्ध वस्त्र धारण कसरी गर्ने त्यसरी नै गर्ने, अघि भनेअनुसारले सन्ध्यावन्दन इत्यादि नित्यकर्महरू सम्पन्न गर्ने। अनि जल लिएर आइएको छ, भगवानका पात्रहरू साफ गरिएको छ, सेवाका लागि आवश्यक पुष्प, तुलसी, माला,
फल जल अरू धूप बाती आदि गरेका सामग्री यी सबै नै तयार गर्नुसम्मका पहिले त्यहाँ जति सामग्रीहरू तयार गरिन्छन् हो त्यो गर्नुभन्दा पहिलेसम्मका अवस्थालाई अभिगमन भनेर बताइन्छ। अब उपादान भनेको त्यो सामग्री सबै नै एकट्ठा गरेर भगवानका सन्निधिमा अब सेवा गर्न तयार गर्नु, त्यसलाई भनिन्छ उपादान। सामग्री तयार गर्ने योग्यता आउन्जेलसम्म अभिगमन भयो। अब सामग्री तयार गर्नुलाई उपादान भनियो, सेवा सामग्री, पूजा सामग्री। त्यस पछाडि इज्या भनेको सेवा, भगवानको सेवा सुरु गर्ने। जुटेका सामग्रीहरूद्वारा शास्त्रले जसरी बताउनु भएको छ त्यसै गरिकन सेवा गर्नुपर्छ, यसलाई भनियो इज्या। साक्षात् अग्निमै पनि सेवा गर्न सकिन्छ, यज्ञ पुरुषमै पनि। यो अग्निहोत्रीहरूका निमित्त, याज्ञिकहरूका निमित्त यो हो। तर हामी सामान्य गृहस्थहरूले भगवानका श्री विग्रहमै सेवा गर्ने, सर्वेश्वर शालग्राममा अथवा प्रतिष्ठित गोपालजीका श्री विग्रह चित्रपट आदिमा नै सेवा गर्नुपर्छ। यो इज्या भयो। त्यस पछाडि हुन्छ स्वाध्याय। स्वाध्याय भनेको भगवानलाई प्रेमपूर्वक स्तोत्रहरूको पारायण गरेर सुनाउने, पुराणहरूको पारायण गरेर सुनाउने, प्रबन्धहरू पढ्ने, भगवानका दिव्य गुणानुवादहरू गर्ने, कथा सुन्ने सुनाउने, भगवानका नामको कीर्तन गर्ने, यी सबै स्वाध्यायभित्र पर्दछन्। शास्त्र चिन्तन गर्ने पनि यही हो। त्यस पछाडि योग। योग भनेको विश्रामका समयमा भगवानको चिन्तन गर्दै गर्दै श्रीहरि शरणम श्रीहरि शरणम श्रीहरि शरणम भन्दै भगवानका दिव्य स्वरूपको चिन्तन गर्दै गर्दै भगवानका लीलाहरूको अनुभव गर्दै गर्दै निदाउने, यसलाई भनिन्छ योग। त्यो इज्या जसलाई सेवा भनियो त्यसभित्रै भगवानको भोगराग जसलाई अनुयाग भनिन्छ, भोजन, भगवानलाई भोग लगाउने, आफूले लिने, सबैलाई यथोचित सम्मानका साथ भोजन गराइसक्ने र क्रममा आफूले कतिखेर लिनुपर्ने हो शास्त्र आज्ञाअनुसार त्यसरी लिने आदि पनि क्रियाहरूलाई त्यही सम्झनुपर्छ। यसलाई पञ्चकाल भनेर जान्नु पर्यो। अभिगमन, उपादान, इज्या, स्वाध्याय, योग। अभिगमन भनेको आफ्नो स्वरूप बनाउनुसम्मको अवस्था, सन्ध्यावन्दन आदि गरेर भगवानका छेउमा जानुसम्म। उपादान भनेको भगवानका सेवा सामग्री जुटाउनु। इज्या भनेको सेवा, स्वाध्याय भनेको पारायण पाठ, योग भनेको भगवत चिन्तनका साथ विश्राम। यसरी नै महापुरुषहरूले आफ्नो दिनचर्यालाई व्यवस्थित गर्नुभएको छ। तमाम ऋषिहरूले, पूर्वाचार्यहरूले यही नै उपदेश गर्नुहुन्छ। शास्त्रको आज्ञा नै यही छ। अब देवता जस्तो स्वरूप बनाइसकेपछि घरमा विराजित भगवान सर्वेश्वरको सेवा गर्नुपर्छ। ततो गृहार्चनम कुर्यात् अभीष्ट सुरपूजनम जलाभिषेकैः पुष्पैश्च धूपाद्यैश्च निवेदनम। सर्वेश्वर भगवान शालग्रामको अनिवार्य सेवा हुनुपर्छ हामी गृहस्थहरूका घरमा। शालग्राम भगवान स्वयं व्यक्त भइबक्सन्छ, स्वयं नारायण हुनुहुन्छ। उहाँलाई न आवाहन गर्नुपर्छ न विसर्जन गर्नुपर्छ। सेवा गरिसकेपछि साक्षात् प्रसन्न भएर भक्तका अभिष्टलाई पुरा गरिदिनुहुन्छ। आफ्ना आफ्ना परम्परा अनुसार जसले जस्तो जस्तो स्वरूपलाई इष्टदेव बनाएर पूजा गरेका छन् उनीहरूले यसै बेला सेवा गर्नुपर्छ आफ्ना इष्टदेवको भन्ने बुझ्नु पर्यो। शास्त्रको आज्ञा। जति नै देवताहरूलाई स्थापन गरेर आफ्ना कुल परम्परा अथवा आफ्ना शिष्टाचार अनुसार गरे तापनि त्यो घरमा शालग्रामको सेवा अनिवार्य नै रहन्छ। भगवान नरहुन्जेलसम्म त्यहाँको सेवा पूर्ण हुँदैन, यो कुरा बुझ्नुपर्छ। त्यसमा पनि ब्राह्मण होस् अनि शालग्राम सेवा नगरोस्, शास्त्रले धेरै नै धिक्कार गर्नुभएको छ। शालग्राम शिला पूजां बिना यो स्नाति मानवः स चाण्डालो हि मूढात्मा विष्ठायां जायते कृमिः। शास्त्रले यस्तो आज्ञा गर्नुभएको छ।
ब्राह्मण छ, खुब पकाउँछ, खान्छ, घरमा बस्छ, तर भगवान सर्वेश्वर सालग्रामको सेवा गर्दैन भने त्यो त ब्राह्मण होइन, चाण्डाल हो, चाण्डाल। यो मरेपछि कहाँ जान्छ? आज्ञा गर्नुहुन्छ शास्त्रले, यो मूर्ख मरिसकेपछि विष्ठाको किरो भएर जन्मिन्छ। यसुसले हामीले अनिवार्य सालग्राम सेवा गर्नुपर्छ। घरमा भगवान विराजित हुनै पर्छ। अर्को पनि आज्ञा गर्नुभएको छ, यदि विप्र समुत्सृज्य सालग्रामशिलार्चनम सयाति नरकम घोरम यावदात् चन्द्र तारकम। भगवान सर्वेश्वर श्री सालग्रामको सेवा गर्दैन अनि अरू देवताको सेवा गर्न कुद्छ, खूब धर्मात्मा ठहर्छ व्यक्ति, तर भगवानको सेवा छैन भने सयाति नरकम घोरम, त्यो कहाँ जान्छ? नरक जान्छ। पूर्ण सेवा नै हुँदैन भगवानको सेवा नगरिकन। भगवान आत्मा हुनुहुन्छ, देवताहरू भगवानका अङ्ग हुनुहुन्छ। हामीले गीताका प्रसङ्गबाट पनि यो सुनेका छौँ, पश्यामि देवांस तव देवदेहे सर्वांस तथा भूत विशेष सङ्गान। कतिपय देवालयमा त कतिपय देवताका सन्निधिबाट उनीहरूलाई चढाएको प्रसाद ग्रहण नगर्नु, जबसम्म सालग्राम त्यहाँ नजिकै रहनुहुन्न उहाँको सेवा हुँदैन। यो पनि आज्ञा छ। यसुसले अनिवार्य भगवान सालग्रामको सेवा गर्नुपर्छ, अन्यथा त्यो ब्राह्मण मरेपछि जहिलेसम्म सूर्य चन्द्र रहन्छन् जगतमा तबसम्म नरकमा पाकी नै रहन्छ। सालग्राम भगवानका लक्षणहरू बताइएका छन् सालग्राम महात्म्य इत्यादिमा। कस्ता सालग्राम कुन लक्षणका हुनुहुन्छ, गृहस्थले कस्ताको सेवा गर्ने इत्यादि। समयको अभाव भएको हुनाले यहाँ यति बुझौँ कि कुनै सालग्राम शास्त्रले बताए अनुसारका लक्षणले युक्त हुनुहुन्छ। पहिला त शिला स्वयं सालग्राम हुनु पर्यो, हेर्दा कालो भएर मात्र हुन्न, त्यो चिन्नुपर्छ। त्यस पछाडि काहीँ चक्राकृति हुन्छ, काहीँ हिरण्यगर्भाकृति हुनुहुन्छ, भित्र ज्योति बल्ने जस्तो, काहीँ शेषाकृति हुनुहुन्छ, काहीँ हयग्रीव स्वरूपमा, काहीँ वराह स्वरूपमा, काहीँ नृसिंह स्वरूपमा, काहीँ सुदर्शन स्वरूपमा, यसरी भगवान सर्वेश्वर रहनुहुन्छ। यस्ता लक्षणले युक्त हुनुहुन्छ भने अलिकति ठुला सालग्राम हुनुहुन्छ भने पनि गृहस्थले सेवा गर्न सकिन्छ। अन्यथा हाम्रा हातमा सालग्राम राख्दा यसरी मुट्ठी पार्छौँ, त्यो मुट्ठी पार्दाखेरि यो मुट्ठीभित्र हराउनुपर्छ, हो त्यस्ता सालग्राम मात्रै गृहस्थले सेवा गर्नुपर्छ। अलि ठुलो अमलाको दानु जत्रो त्यत्रा सालग्रामसम्म सेवा गर्न सकिन्छ। लक्षणयुक्त हुनुहुन्छ, त्यस्ता अङ्कनले युक्त अघि भने जस्ता भने अलिकति ठुला हुनुहुन्छ, पूर्ण गोल हुनुहुन्न, अलि थाली थाली परेका खालका हुनुहुन्छ भने पनि सेवा गर्न सकिन्छ। यदि अलग अलग चिन्हवाला हुनुहुन्छ भने त्यो चिन्ह शास्त्रीय हुनु पर्यो, जसरी बताइएको छ त्यस्तो हुनु पर्यो, हो त्यस्ता सालग्राम अलि ठुलै पनि सेवा गर्न सकिन्छ। तर गोल सालग्राम जो सबै लक्षणले युक्त भएका हुनुहुन्छ भनेर बताइएको छ, जहाँ कुनै लक्षण छैनन् त्यहाँ सबै लक्षण हुनुहुन्छ भनेर जान्नु पर्यो। हो त्यस्ता सालग्राम चाहिँ आफ्ना मुट्ठीमा यसरी मुट्ठी पार्दाखेरि बन्द हुन सक्ने, यहाँभित्र आउन सक्ने, त्यस प्रकारका सालग्राम राख्नुपर्छ सेवा गर्नलाई। हामीहरूले बताइएको छ सालग्राम महात्म्यमा, यथा यथा शिला सूक्ष्म तथा स्यात्तु महत् फलम। जति सूक्ष्म, जति सानो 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 श्री विग्रह हुनुहुन्छ सालग्राम, त्यति धेरै फल दिनेवाला हुनुहुन्छ। ठुला सालग्रामले जति दिनुहुन्छ त्योभन्दा साना, अझै साना, अझै साना, अझै साना मासका दाना जत्रा पनि सालग्राम मिल्नुहुन्छ, चनाका दाना जत्रा मिल्नुहुन्छ, मटरका दाना जस्ता हुनुहुन्छ। हो त्यस्ता सालग्रामहरू सानाभन्दा साना, हातका मुट्ठीभित्र आउने, त्यसमा पनि जति सक्दा साना त्यस्ता सालग्रामहरू नै सेवा गर्नु उपयुक्त हुन्छ। धेरै ठुलो फल प्राप्त हुन्छ, सिद्ध हुन्छ यो सेवा। फल भनेको संसारको फल चाहनेले संसारको फल प्राप्त गर्दछन्, परलोक चाहनेले परलोक प्राप्त गर्दछन्।
भगवत धाम जान चाहनेले त्यही प्राप्त गर्दछन्। भगवान प्रसन्न हुनुहोस् भन्ने चाहनेले त्यही नै प्राप्त गर्दछन्। फलमा पनि आफ्नो स्वभाव अनुसार जस्तो चाहन्छन् त्यस्तै महान फल दिनुहुन्छ सूक्ष्म शालग्रामले। यो भयो शालग्राम पूजाको अनिवार्यता। अवश्य पनि गर्नुपर्छ शालग्राम सेवा घरमा। अब यहाँ एउटा प्रश्न आउँछ, शालग्राम सेवा माताजीहरूले गर्नुहुन्छ कि हुन्न? शालग्राम पूज्न हुन्छ कि हुँदैन स्त्री जातिले? यो प्रश्न छ। यसको समाधान आफ्ना आफ्ना प्रकारले विद्वानहरूले गरिदिनु भएको छ। शास्त्रीय समाधानलाई हामीले अंगीकार गर्नुपर्छ। शास्त्र के भन्दै हुनुहुन्छ त्यो कुरालाई हामीले सुन्नुपर्छ। एक शब्दमा भन्ने हो भने शालग्राम स्त्री जातिले पूज्न हुन्छ कि हुँदैन यो मात्रै प्रश्न गर्ने हो भने पूज्न हुन्छ भन्नुपर्छ। शालग्राम स्त्री जातिले छुन हुन्छ कि हुँदैन भन्ने हो भने छुन हुँदैन भन्नुपर्छ एकै शब्दमा भन्दा। यहाँ के गरी गडबडी भएको छ भने स्त्री जातिले शालग्राम पुज्नु हुँदैन भनेर अर्थ्याइएको छ, त्यसकारणले गडबडी भएको छ। माताजीहरूलाई हीनता बोध हुनु स्वाभाविक हो। ओहो हामीमा किन कमजोरी, हामी किन ठगिएका यस्तो लाग्छ। त्यसो होइन। शास्त्रले शालग्राम पुज्न हुँदैन भन्नुभएको छैन, शालग्राम छुन हुँदैन मात्रै भन्नुभएको छ। अब पूजा के हो त्यसलाई विचार गरौँ। पूजा कोही व्यक्ति भोकाएको छ, त्यो व्यक्तिलाई भोजन नदिएर फूल माला वस्त्र सबै चिज दान गरियो, पैसा पनि दान गरियो, बिस्तारा पनि राम्रो बनाएर सुत्नुहोस् भन्यो, तर भोकले छटपटाएका छन् भने त्यो पूजा उनका लागि पूजा हुँदैन। अरू केही नदिनुहोस्, तपाईँले केही नगर्नुहोस्, तर उनलाई अन्नदान गरिदिनु भने आहा भन्छन्, सन्तुष्ट हुन्छन् उनी। त्यो उनका लागि पूजा हुन्छ। जसलाई हामी पूजा दिँदैछौँ, हामी समर्पण गर्दैछौँ द्रव्यहरू उपचारहरू, उहाँलाई त्यसले आनन्द मिल्यो भने त्यो हामीले गरेको पूजा भयो। आफूलाई चाहिँ आनन्द तर पूजा लिनेलाई आनन्द भएन भने त्यो पूजा हुँदै हुँदैन। जस्तो पुसको दिन होस्, गुरुजी तपाईँलाई म पूजा गर्छु भनेर अलिकति केसर अबिर हातमा घोलघाल पालेर लिएर आएर लेपलाप पारिदिनु भयो मलाई, अनि 2 लोटा पानी यहाँबाट खनाइदिनु भयो। तपाईँले त गरेको पूजा नै हो। त्यसले म खुसी हुन्छु कि दुखी हुन्छु? त्यसले मलाई कष्ट हुन्छ, त्यसकारणले म खुसी हुन्न। त्यो मलाई पूजा हुन्न। त्यसबेला मलाई जाडो भएको छ भने उनीको वस्त्र ओढाइदिनु भयो अथवा हिटर लगाइदिनु भयो, मलाई तातो दुध तयार गरेर दिनुभयो, त्यो मेरो लागि पूजा हुन्छ। पूजा जसले लिँदै हुनुहुन्छ उहाँलाई आनन्द आयो भने हामीले गरेको सेवा सेवा हुन्छ। अन्यथा चन्दन पाती यी चिज यसरी खन्याउनु लगाइदिनु यी पूजाभित्र पर्दैनन्। हेर्नु, पूजाका यी अङ्ग त हुन्, तर त्यहाँ त्यो गरिरहँदा उसलाई आनन्द आएको छ कि छैन, त्यही अक्षताले उसलाई पीडा भएको छ, त्यही पुष्प अर्पण चिसाका समयमा चिसो फुल लगाइदिएको लगाइदिए, माला लगाइदिएको गरेर त्यो फुलै त चढाएको हो नि, पूजै त गरेको हो नि भन्न पाइन्छ र? त्यस कारणले चन्दन अक्षता पाती पूजा होइन। पूजा त्यो हो, तपाईँले चन्दन चढाएर आनन्द आउँछ भने चन्दन चढाउनुहोस्, फुल चढाएर आनन्द आउँछ उहाँलाई फुल चढाउनुहोस्, तुलसी चढाएर तुलसी चढाउनुहोस्। आनन्द आयो भने पूजा हो। केही चढाएर पनि जुन शास्त्र विहित छन्, शास्त्रले विधान गरेका छन्। भगवान शालग्राम उहाँका लागि शास्त्रले एउटा विधान गर्नुभएको छ। शास्त्रको यस्तो आज्ञा छ, सम्झनुपर्छ हामीले। शालग्रामो न प्रष्टव्यो हीनवर्णैः वसुन्धरे स्त्री शूद्रकर संस्पर्शो वज्रस्पर्शादिको मतः। शास्त्रका कुरा सुनिसकेपछि मात्रै अनि हामीले आफ्नो दैनिकीलाई व्यवस्थित गर्नुपर्छ। शालग्राम भगवानका सेवासँग सम्बद्ध यी आज्ञा हुन् शास्त्रका। यी कुनै बनावटी कुरा होइनन्। कसैलाई
खुसी गर्नलाई अथवा कसैलाई दुखी बनाउनका निमित्त दिएका अभिव्यक्तिहरू होइन नि यिनीहरू। माताजीहरूले पिताजीहरूले सावधानीपूर्वक सुन्नुहोला। सालग्रामलाई स्पर्श गर्न हुन्न स्त्री जातिले र शूद्र जातिले। हामीलाई त शूद्र बराबर बनाएको छ भनेर कतिले गुनासो गर्नुभएको हुन्छ। त्यस्तो पनि काहीँ हुन्थ्यो र? शूद्र बराबर बनाएको भए त शूद्र भन्दा पुगिहाल्थ्यो नि। स्त्री शूद्र समान हुन् भन्दा पुग्थ्यो नि त। यहाँ स्त्री छुट्टै भन्नु शूद्र छुट्टै भन्नुले नै यो अलग हो भन्ने त बुझ्नु पर्यो नि। स्त्रीमा ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबै नै हुन्छन् नि। मानव भएपछि स्त्री हुन्छ कि पुरुष हुन्छ, अनि वर्णमा ब्राह्मण हुन्छ अथवा क्षत्रिय हुन्छ अथवा वैश्य हुन्छ अथवा शूद्र हुन्छ। त्यो केवल पुरुषको मात्रै विभाग हो र? त्यो स्त्रीको पनि त विभाग हो नि। भगवत सेवामा यज्ञमा दम्पति भएर सेवा गर्नुपर्छ, यज्ञमा अर्धाङ्गिनी अनिवार्य हुनुपर्छ भनेपछि हजुरहरूलाई कसरी शूद्र भनिएको छ र? हजुर बिना न पितृकार्य पुरा हुन्छ न देव कार्य पुरा हुन्छ ती पतिले गरेको भने कहाँबाट शूद्रका कोटीमा लगेर तुलना गरेको हो र शास्त्रले? यो विवेक नगर्नाले मात्रै यस प्रकारको संशय भएको छ। यहाँ सम्मान छ नि, कति हो कति सम्मान छ। स्त्री जाति त्यसमा ब्राह्मण क्षत्रिय वैश्य जुनै कोटीमा पनि हुन सक्नुहुन्छ, अनि शूद्र जाति जसको उपनयन संस्कार हुँदैन हो, ती शूद्र जातिकाले पनि सालग्राम भगवानको स्पर्श गर्न हुन्न, पूजा गर्न हुँदैन, होइन छुन हुँदैन। अघिदेखि नै बताइँदैछ स्त्रीले सालग्राम पुज्न हुन्छ कि हुँदैन? शास्त्रले पुज्न हुन्छ भन्नुभयो। छुन हुन्छ कि हुँदैन भन्दा छुन हुँदैन भन्नुभएको छ। यी दुई विषयलाई राम्रोसँग सम्झनु होला यहाँहरूले। भक्तहरूले पनि जतासुकै भन्दिनाले गर्दाखेरि समाज अति विखरित भएको छ। देखासेखीले धर्म समाप्त हुँदै गइरहेको छ। शास्त्र परम्परा सिद्धिँदै गएको छ। शास्त्र विपरीत व्यक्तिले गर्यो भने त्यो कार्यले उसलाई हानि हुन्छ। त्यसबाट जुन सिद्धि हुनु पर्थ्यो उल्टो त्यसको दुष्परिणाम भोग्नुपर्छ, उसले अपराध भोग्नुपर्छ। भगवान गीतामा भन्नुहुन्छ यस शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न परां गतिम। मोक्षका निमित्त भगवान सालग्रामको सेवा गर्नुहुन्छ, परम पद नै जान सकिँदैन, सिद्धि नै हुँदैन भने के अर्थ रहेर? यसुसले शास्त्राज्ञा अनुसार नै हामीले गर्नुपर्छ। अर्को पनि आज्ञा छ यहाँ माताजीहरूका लागि। दूरादेव स्पृशन पूजां कारयेत् सुसमाहितः बालगोपाल वेशम च पूजयेत् स्त्री च शूद्रकः। त्यस्तै प्रकारले माताजीहरूले सालग्राम भगवानलाई दूरादेव स्पृशन पूजां कारयेत्, अलि टाढैबाट भनेको नछोइकन गर्ने सेवाहरू सबै गर्न सकियो। पूजा नगर्नु त आज्ञा छैन, पूजयेत् भनिराखेको छ यहाँ। पूजां कारयेत्, पूजा गराउनुपर्छ व्यक्तिले ती स्त्रीद्वारा। अनि अब स्पर्शै गरेर सेवा गर्न चाहिँ कसरी गर्ने त भगवानको भन्दा बालगोपाल वेशम च पूजयेत्। बालगोपाल भगवानको श्री विग्रह तयार गरेर प्राण प्रतिष्ठा विधिसँग गरेर त्यसै बजारबाट किनेर ल्याएर श्रृङ्गार गरेर पूजा गर्दाखेरि बालगोपालको सेवा हुँदैन नि। हामीले गर्दै गरेका गोपालजीको प्रतिष्ठा भएको छ कि छैन त्यो कुरा बुझ्नुपर्छ। विग्रह लिँदा पनि लक्षणले युक्त भएको विग्रह लिनुपर्छ। विग्रह भनेको मूर्ति। कतिपय मूर्तिमा भित्रपट्टि खोक्रो हुन्छ, पछाडिपट्टि खाल्डो हुन्छ। यस्ता विग्रहहरू पूजा गर्नु हुँदैन। कुनै पनि देवताको पछाडिपट्टि खोक्रो भएको, खाल्डो भएको अथवा बिचमा प्वाल भएको, ढुङ्ग्री जस्ता भएका त्यस्ता मूर्तिहरू पूजा गर्नु हुँदैन। पुष्ट हुनुपर्छ, प्रामाणिक धातुहरूबाट बनेको हुनुपर्छ र प्रामाणिक विधानले त्यसको प्रतिष्ठा भएको हुनुपर्छ। त्यसो गरेपछि भगवान साक्षात् वैकुण्ठनाथ सर्वेश्वर स्वयं त्यहाँनिर आउनुहुन्छ। हो, बालगोपाललाई भने स्पर्श गरेर स्नान गराइदिएर श्रृङ्गार गराइदिएर माताजीहरूले गर्न सक्नुहुन्छ। यो गर्नुपर्छ। सालग्राम भगवानलाई छुन हुन्न। अब के गर्ने त यहाँ? भगवान सालग्राम नराखी भएको छैन घरमा, कोही गरिदिँदैनन् सेवा।
घरमा श्रीमान पनि हुनुहुन्छ, गर्नुहुन्न, छोरो छ व्रतबन्ध गरेको गरिदिँदैन, भाइ छन् गर्दैनन्, आफूलाई सेवा नगरिकन रहन इच्छा हुँदैन। अब यहाँ के गर्ने यो विषयमा पनि चिन्तन गरौँ। सेवा भनेको के हो? सेवा लिनेलाई जे आनन्द आउँछ त्यही सेवा हो। यो कुरा अघि बुझिसकिएको छ। हामीले गर्नेलाई आनन्द आउने होइन, लिनेलाई आनन्द आउनु पर्यो। अब स्त्री जातिले भगवान सर्वेश्वरलाई छुँदाखेरि वज्रले हाने जस्तो हुन्छ भनेर अघि सुन्यौँ हामीले, वज्र स्पर्शादिको मतः। अब भगवानलाई हामीले छुँदाखेरि वज्रले हाने जस्तो हुन्छ भने के सेवा भएर? भगवानलाई त आनन्द आओस् न हामीले गरेको सेवाले। शास्त्रको आज्ञा छ यहाँ। अब त्यसबाट सेवाबाट हामी वञ्चित हुने त भन्दा सेवाबाट त कहीँ कतै वञ्चित हुने कुरै छैन। पूजा त हजुरहरूले नै गर्ने हो। कसरी? हजुरले नै जल ल्याउनुहुन्छ, हजुरले नै फल ल्याउनुहुन्छ, अमन्या गर्नुहुन्छ, हजुरले नै भगवानलाई लगाइदिने माला तयार गर्नुभएको छ, तुलसी तयार गर्नुभएको छ, बालभोग तयार गर्नुभएको छ, पञ्चामृत तयार गर्नुभएको छ, ठिक्क गरम गरेर दुध भोग लाउन तयार गर्नुभएको छ। हजुरहरूले नै भगवानका लागि भोजन प्रसाद तयार गरिदिएर भोग लाउन ठिक्क पार्नुभएको छ, सफाई गर्नुभएको छ। 99% सेवा त हजुरले नै गर्नुभएको छ नि। माला तयार गरेर माला पनि लगाइदिनु भएको छ भगवानलाई स्पर्श नगरिकन। अर्चना वन्दना सबै चिज भएको छ। कसरी हजुरको सेवा भएन र? सबै त हजुरकै सेवा 99%। अब ती घरका पिताले अथवा छोराले उठेर स्नान गरेर आएर शुद्ध वस्त्र लगाएर सालग्राम भगवानलाई एक कटौरीमा थालीमा केहीमा राखेर अलिकति पानी खनाइदिन्छन् अथवा शास्त्रीय भाषामा स्नान गराइदिन्छन्। स्नान गराएर पुज्छन् उनले, अनि तेल लगाइदिन्छन् सुगन्धित, अनि फेरि सिंहासनमा राख्छन् सफाई गरेर। त्यहाँनिर यसो तिलक लगाइदिन्छन्। जम्मा गर्छन् उनले त्यति नै। हजुरले तयार गरेका सामग्रीले, चन्दन पनि हजुरले तयार गर्नुभएको छ, धूप दीप नैवेद्य सबै हजुरले नै तयार गर्नुभएको छ, पानी पनि हजुरले तयार गर्नुभएको छ, पुष्प हजुरले, तुलसी हजुरले, भोग लगाउने चिज हजुरले, पोसाक हजुरले, सबै चिज त हजुरले नै तयार गर्नुभएको छ नि माता। आखिर उनले त कति गरे? यति मात्रै। अब हजुरले गरेको पूजा र पिताजीले अथवा छोराले गरेको पूजालाई जोड्नु कति हुन्छ? हजुरले 99% भगवानको सेवा गर्नुभयो, उहाँले 1% मात्रै गर्नुभयो। हजुरलाई सेवाबाट वञ्चित शास्त्रले कसरी गरेर? छुँदा मात्रै सेवा हुन्छ र? छोएर स्नान गराउँदा मात्रै सेवा हुने हो र? भगवान शङ्कर त्यसमा पनि शिवलिङ्गका रूपले रहने, त्यहाँ भने जलको अभिषेक आवश्यक रहन्छ। उहाँ अभिषेक प्रिय हुनुहुन्छ। भगवान सर्वेश्वर सालग्राम अभिषेक प्रिय हुनुहुन्न। अभिषेक पनि एउटा अङ्ग हो, स्नान पनि अङ्ग हो, तर जसरी निरन्तर जलाभिषेक गरिरहनुपर्छ भगवान शङ्करलाई, त्यो आवश्यकता छैन। त कुनै दिन घरका पतिले अथवा पुत्रले कथनचित स्नान गराइदिएनन्, भ्याएनन्, कहीँ गए भने पनि चित्त नदुखाइकन भावना गर्नु, यो स्नानीय जल मैले भगवानलाई टक्राएँ भनेर आचमनीमा जल यसरी देखाएर अनि त्यो तीर्थको कटौरीमा त्यहाँ आचमन गराइदिनु। हजुरले स्नान गराएकै ठहर्दछ, त्यहाँनिर छुनु पर्दैन। अब यहाँ मैले त गर्छु, मैले नगर्दा कसैले गर्दैन, भगवानको सेवा हुँदैन भन्ने जुन यो हट छ नि, यसमा पनि विचार गरौँ। घरमा पुरुष जाति हुनुहुन्छ, यज्ञोपवीत संस्कार भएको छ, जनै लाउनु भएको छ। अब घरमा आमा म मात्रै गर्ने, म चोखो गर्ने, अथवा बुहारी अथवा को हुनुहुन्छ माताजीहरू, म मात्रै गर्ने, हजुरको आवश्यकता छैन भनेर पतिलाई छुटकारा दिएको छ, छोरालाई त्यहाँनिर नजिक आउनै दिएको छैन भने उनले भगवान भनेर कसरी चिन्दछन्? अनि उनीमा श्रद्धा कसरी आउँदै जान्छ भगवानप्रति? अनि उनले आफ्नो आत्माको उद्धार कसरी गर्लान् हजुरले ढाकिदिएपछि? उनका लागि चाहिँ भगवान होइन र? उनलाई अनिवार्य गराउनु पर्छ नि। अब हजुरले यति चाहिँ गरिदिसियोस्, बाबु यति चाहिँ गरिदेऊ तिमीले, अरू मैले ठिक्क पारिसकेँ भनेर प्रेरणा गर्नुहोस् त।
बिस्तारै बिस्तारै बानी लाग्दै जान्छ। अब त भगवानको सेवा नगरिकन बस्नै नसक्ने हुन्छन् पति पनि पुत्र पनि। त्यसको महत्त्व बुझिसकेपछि प्रत्येक दिन स्नान गराएपछि तीर्थ लिएपछि त्यो मति शुद्ध हुँदै जान्छ। अब यसबाट तपाईँको परिवार पनि सुध्रिँदै गयो, पतिको पनि मति सुध्रियो, पुत्रको पनि मति सुध्रियो। अब तपाईँ सधैँ रहने हो र आज सेवा गर्दै गर्दै रहनुभयो, तपाईँ पनि त एक दिन जानुहुन्छ, त्यस पछाडि भगवानको कसले सेवा गर्ला? यसरी संस्कार तपाईँले पतिलाई र पुत्रलाई दिँदै जानुभयो भने पिताले माताले यसरी सेवा गर्नुहुन्थ्यो भनेर त छोराले जान्दछ, आउने बुहारीले जान्दछन् अनि सेवाको क्रम अगाडि जाँदै जान्छ। संस्कार सम्प्रसारण गर्नका निमित्त पनि हजुरले आफ्ना पतिलाई आफ्ना पुत्रलाई नै भगवान सर्वेश्वरलाई स्नान गराउन लगाउनुपर्छ। यसैमा हित छ तपाईँका परिवारको। शास्त्रको वचन पनि रह्यो, तपाईँमा पाप पनि आएन, भगवानलाई स्पर्श गर्दा भगवानलाई वज्रले हाने जस्तो पनि भएन, हजुरले स्पर्श गर्नु भएन, पतिले पुत्रले सेवा गरिदिए, उनीहरूको पनि कल्याण, सबैको कल्याण, परिवार सबै धार्मिक बन्दछ, भगवत भक्तिमय बन्दछ। त्यस कारणले त्यसै गरिकन गर्नुपर्छ। अब यहाँ होइन हामी गर्छौँ, हामी पनि उत्तिकै बराबर अधिकार इत्यादिका कुराहरू पनि आउँछन्। जहाँ कहीँ अधिकार खोजेर हुँदैन, अधिकार विधानभित्र रहेर खोज्नुपर्छ। जस्तो कोही देशको संविधान हुन्छ, संविधान अन्तर्गत भएर अधिकार खोज्यो भने पाइन्छ। शास्त्र वेद भगवानले तयार गरिदिनु भएको जगत व्यवस्थाको संविधान हो। यसलाई उल्लङ्घन गर्ने न तपाईँलाई अधिकार छ न मलाई। अहिले त उल्लङ्घन गरौँला, 2 दिन पछाडि यसको परिणाम राम्रो छैन। त्यसो हुनाले शास्त्रले भनेको अनिवार्य मान्नुपर्छ। माताजीहरूसँग करबद्ध प्रार्थना छ, यी कुराहरूलाई सुनेर नै आफ्नो जीवनलाई र सेवालाई शास्त्रसम्मत बनाउँदै जानु होला। होइन हामीलाई पनि उत्तिकै अधिकार छ, हामी पनि गर्छौँ भन्ने भने हाम्रा संस्कार अनुसार कन्यादानको महत्त्व छ। हजुरहरू पनि पिताजीले दान गरिएर नै कसैका घरमा आउनुभएको छ, अथवा सेवा गर्दै हुनुहुन्छ, कोही कन्या हुनुहुन्छ भने अब हजुरको पनि कन्यादान हुँदैछ। शास्त्रले कन्यादानको विधान गरे नि त, अब पुत्रदानको विधान त गरेनन्। छोरी भएदेखि कोही योग्य वरलाई विधिसम्मत दान गरिदिए यसलाई कन्यादान अनि यसलाई महादान भनिएको छ। होइन हामी जाने हो र सधैँ यसरी बेचिए जस्तो गरेर हामी कन्यादान भएर जाने हो र? अब आजका दिनदेखि हामी हाम्रो अधिकार खोज्छौँ, हामीलाई पुरुष दान चाहियो भन्न थाल्नुभयो भने के समाजको व्यवस्था रहला? हो यस्तै हुन्छ यसो गर्न थाल्दा। यहाँनिर त त्यो पुरुष पनि अनिवार्य भगवानकामा आओस्, उसको शिर निहुरियोस् भनेर शास्त्रले आज्ञा गर्दै हुनुहुन्छ। यदि तपाईँले नै सबै चिज गरिदिने भने ऊ त पछाडि पछाडि पर्दै जान्छ नि त। त्यसो भएको हुनाले पुरुष दान लिने विधान त छैन, त्यो कुरा त तपाईँ नै मान्नुहुन्न। त्यो किन नमानेको? शास्त्रले आज्ञा दिनुभएको छैन भने यो चाहिँ शास्त्रले भनेको मान्न पर्दैन र? होइन समान अधिकार हो, हामी मात्रै गर्भवती हुने र अबदेखि पुरुषले गर्भवान बन्नुपर्छ, उनलाई नानी जन्माउनुपर्छ, त्यसो भनेर त्यो व्यवस्था बन्छ र? हाम्रो शारीरिक एक प्रकारको संरचना छ, त्यसै प्रकारका संस्कारहरू छन्। पुरुषलाई गुरुकुलमा बस्ने अनिवार्यता, यज्ञोपवीत संस्कार गर्ने, गायत्री जप्ने, कति हो कति झन्झट लगाएर संस्कार गराएर शुद्ध गराएर अनि तिनलाई भगवानको सेवाका लागि योग्य बनाएको छ। हजुरहरूलाई त छुट दिएको छ, केवल भक्तिका साथ भगवानको सेवामा लाग्नुहोस्, शास्त्र मर्यादा अनुसार। शास्त्रले भनेका कुरालाई उल्लङ्घन नगर्नुहोस्, ननाग्नुहोस्। भगवान चाँडै प्रसन्न हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा भनेको भगवान छिट्टै प्रसन्न भएर यहाँ पनि वर्षा गर्नुहोस् कृपाको, मोक्ष पनि मिलोस्, त्यत्तिकै लागि त गर्नुपर्ने नि। पुरुषलाई कति हो कति धेरै झन्झट, हजुरहरूलाई कति हो कति सहजै भगवानले कृपा गर्नुभएको छ। त्यस कारणले माताजीहरूले स्पर्श नगर्ने, नछुने शालग्राम भगवानलाई, स्नान गराउने, पुछ्ने, त्यसै गरी सुगन्धित तेल लगाइदिने र तिलक लगाउने, यति काम घरका पुरुष जातिलाई नै गराउनु होला यहाँहरूले। अरू सबै 99% सेवा हजुरको हो, उनले त 1% मात्रै फल पाउँछन्। यसबाट बिस्तारै उनी भगवानसँग जोडिँदै जान्छन् र हजुरको कुल परम्परा व्यवस्थित भएर रहन्छ। अब कतिले भन्नु होला मुक्ति क्षेत्रमा जाँदाखेरि जहाँ कहीँ शालग्राम हामीले टिपेर लिएर आउँछौँ, अर्कैले दिन्छन्, त्यहाँ भएका जुनसुकै जातिले दिन्छन्। बडा हास्यास्पद कुरा हो यो। हेर्नु,
शास्त्रको सङ्गत नगरेका पट मूर्खहरूले भन्ने कुरा हो यो। बजारमा सबै चिज पाइन्छन्, जुनसुकैले बेच्छ, त्यही चिज ल्याएर यहाँ पकाएर खाने बेलामा फेरि त्यही बजारमा बेच्नेलाई तपाईँ नजिकै ल्याउनुहुन्छ र ल्याउनुहुन्न। किन भन्दा यहाँ ल्याएपछि संस्कार गर्नुभयो तपाईँले, घुँडा जोडेर अब खाँदै खानुहुन्न, तपाईँले नै दिनुभएको आउनुहोस् खाउँ भनेर संस्कार गरिसकेपछि त्यो चिज सँगै खानुहुन्न। एक एक व्यवहारहरू त्यस्ता छन् नि हाम्रा, छैनन् र? अब दोकानेले कपडा दियो तपाईँलाई, माताजीहरूका लागि बाहिरी भित्री कपडा सबै दियो, उसले किनेर लिएर आउनुभयो। अब आफ्ना घरभित्र बसेपछि ढोका बन्द गरेर उसलाई बाहिर राखेर हजुर कपडा फेर्नुहुन्छ। तपाईँले दिएको, तपाईँले सबै यसको नापजोक गरिदिएको, आउनुहोस् भनेर गर्न सकिन्छ र? त्यो पनि हुन्छ र कहीँ? त्यस कारणले मुक्ति क्षेत्रमा जुनसुकैले छोएको शालग्राम हुन्छ अनि पूजा गर्दा हुन्छ, यो पनि कोही तर्क हो? शास्त्र र सज्जनका सङ्गत नगरेका पट मूर्खहरूले बोल्ने यही कुरा हो। तपाईँले जब उठाएर लिएर आउनुहुन्छ उहाँबाट, यहाँ ल्याएपछि तपाईँ सेवा गर्न सुरु गर्नुहुन्छ भगवानको, अब त्यहाँ भगवत्ता आउँछ। अब भगवान त्यहाँ प्रकट हुनुहुन्छ। त्यहाँ रहँदा भगवान जसरी जगतमा सर्वव्यापक हुनुहुन्थ्यो उसै गरिरहनु भएको छ। जसलाई अछुत भनेर बताइयो अथवा निहीन भनेर बताइयो त्यस्ता प्राणीहरू, तिनीहरूमा पनि त भगवानकै आवेश छ नि त। हो त्यसै गरिकन भगवान रहनु भएको छ त्यहाँ विशेष रूपले रहनु भएको छैन। जब लिएर आएर शास्त्रले भनेअनुसारको सेवा सुरु गर्नुहुन्छ, त्यहाँ साक्षात् नारायण अब मात्रै प्रकट हुनुहुन्छ। अब शास्त्रले भनेका व्यक्तिलाई मात्रै स्पर्श गर्ने अधिकार छ। त्यहाँ भगवानका मूर्तिहरू बन्दछन्, धातुका हुन् अथवा पत्थरका हुन्। मूर्तिकारहरूले बनाउनुहुन्छ मूर्ति, उहाँहरू जुनसुकै जातिका पनि हुनुहुन्छ, जस्तो सुकै आहार गर्ने। अब त्यो एउटा पत्थरलाई काटेर टुक्र्याएर के गरेर त्यहाँ आकार कोर्दा महिनौँ लगाएर एउटा मूर्ति तयार भयो। त्यो मूर्ति जब हामीले लिएर आउँछौँ, त्यो ल्याउने समयमा त्यसको संस्कार उहाँहरू गर्नुहुन्छ, अनेक पूजा गर्नुहुन्छ उहाँहरूले जाने अनुसार। अनि मूर्तिकारहरू के भन्छन् त्यस बेला? हात जोडेर भगवानसँग प्रार्थना गर्छन् अनि डाको छोडेर रुन्छन् उनीहरू। अनि हामीहरूसँगैहरूले प्रत्यक्ष आफैले पनि अनुभव गरिएको छ यो। ओहो, आजसम्म हामीले यहाँ टेक्यौँ, जुन भगवान अब तपाईँहरूले लगेर पूजा गर्दै हुनुहुन्छ, सूर्य चन्द्र रहन्जेलसम्म भगवानको सेवा हुन्छ। हामीले यहाँ बसेर टेकेर यहाँनिर औजार चलाएर थुकेर नगर्ने जति सबै अपराध हामीले गरिसकेका छौँ। कति अपराध हामीले गऱ्यौँ। हाम्रो जो अपराध हो हजुरहरूले क्षमा मागिदिनु होला भगवानसँग भनेर डाको छोडेर रुन्छन् तिनीहरू, मूर्तिकारहरू। हो त्यो हो शास्त्र विधान भनेको। त्यो बनाइदिइसके अब कुन जातिले बनाएको मूर्ति हो ल्याएर मन्दिरमा राखेपछि उसलाई ल्याएर पुजारी राखिन्छ र? ऊ आउँछन् र पुजारी बस्नका लागि? उनले त शास्त्र मर्यादा जानेका छन् नि। शालग्राम भगवान त स्वयं व्यक्त हुनुहुन्छ। त्यो मूर्तिकारले त आफ्ना हातले मूर्ति बनाएका छन् 3 महिना लगाएर। तिनका लागि त्यहाँभित्र प्रवेश निषेध शास्त्रले गर्नुभएको छ। किनभने कसले सेवा गर्ने, कस्तो भएर सेवा गर्ने, त्यसका प्रावधानहरू छन् नि त। स्वयं मूर्ति बनाउनेले त्यो मूर्ति स्पर्श गर्न पाउँदैन भने स्वयं जगदीश्वर प्रकट भइबसेको छ। हामी कसैले बनाएकै होइन भने त्यहाँ हट गरेर मैले छुनै पाउनुपर्छ, मैले गर्नै पाउनुपर्छ र छोएरै सेवा हुने हो र? त्यस कारणले बिन्ती छ माताजीहरू, भगवान सर्वेश्वर शालग्रामलाई स्पर्श गर्ने यो विधान शास्त्रले दिनुभएको छैन। अब कसैले तर्क गर्नु होला मेरा गुरुले भन्नुभएको छ तिम्रो यो मासिक धर्म सकिएपछि पूजा गर्नु भनेर। कसैले काहीँ कसै शिष्यलाई त्यस्तो दिनु पनि भयो होला, त्यो हुन सक्छ कसैको स्वभाव अनुसार। तर यो पनि खासै तर्कसिद्ध कुरा छैन। कोही गुरुले कसैलाई त्यस्तो स्थितिमा देख्नुभयो कि मीराबाईको स्थितिमा देख्नुभयो, साक्षात् गोपिनीका स्थितिमा देख्नुभयो, ओहो अब यिनी अलौकिक जस्ती बनेकी छन् भनेर कसैलाई कुनै कालखण्डमा आज्ञा दिनुभएको थियो होला। अब गुरु जानुभयो, कहिले कसैलाई आज्ञा दिनुभएको थियो होला अथवा दिनुभएको थिएन। अब तिनलाई आज्ञा दिएको भनेर उनले सेवा गरिन्। गरिसकेपछि अब अर्काले देख्दै देख्दै जाँदाखेरि अर्की नारीले देखिन्, अर्कीले देखिन्, उनले गर्दा हुँदो रहेछ मैले किन नगर्ने, उनले गर्छन् किन नहुने, फलानीले गरिराखेकी छिन् त मैले गर्दा हुँदैन। अब देखासेखी सुरु भयो गर्नु। हुने कामका लागि पो देखासेखी गर्नु र नहुने कामका लागि पनि गर्छन् र कसैले। कोही गुरुहरूले आज्ञा दिनुभएको भने शिष्यले
गुरुहरूलाई नै सोध्नुपर्छ यी विषयहरू, त्यो अर्कै पाठ हो। तर शास्त्रको आज्ञा छँदै छैन यस विषयमा। अब गुरु कहिले जानुभयो, हाम्रा गुरुको यस्तो आज्ञा थियो अरे भनेर अर्कासँग सुन्दै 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 यो नगर्ने काम गरेर भ्रष्ट हुँदै गइरहेको छ अहिलेको समाज। र घरका परिवारका सदस्यहरू सेवाबाट टाढा भएका छन्। बुहारी आउँदै आउँदैनन्, छोरो फर्किँदैन, श्रीमान यता हेर्दैनन्, किनभने सबै मैले गर्छु भनेर कब्जा गरिसक्नाले गर्दा अब तपाईँको प्राण गइसकेपछि भगवानको बिजोग हुँदैछ। त्यसो हुनाले आचार्यहरूले कहिले पनि शास्त्रको विधिलाई उल्लङ्घन गरेर आज्ञा दिनुभएको हुन्न। कोही त्यस्ता अलौकिक कोटीमा पुगेका कसैलाई दिनुभएको थियो भने पनि तपाईँ हामीमा त्यो योग्यता छँदै छैन, हामीमा कसै गरी यो योग्यता छैन। अमुक ती नारीले गरिन्, तिनले गरिन्, उनले गरिन् भनेर त्यो देखासेखी गरेर यो नगर्नु होला। अब गुरुले गर्नुभएको थियो कि थिएन आज्ञा, पहिले जानुभयो गुरु, के गर्ने होला, अब आपत्ति पर्न सक्छ। गुरु परम्परामा गुरुका पीठमा कोही गुरु बस्नु भएको हुन्छ, उहाँहरूसँग सोध्नुपर्छ। यसो गर्दै आएँ म, अब मेरा आचार्य त हुनुहुन्न, अब म के गरौँ भनेर हो त्यस्ता प्रामाणिक जनहरूसँग सल्लाह लिएर नै आफ्नो यो सेवाको व्यवस्थालाई मिलाउनुपर्छ। शालग्राम सेवाका विषयमा भने यो स्पष्ट छ, हेर्नु। शालग्राम समास पूज्य विषमा न कदाचन, समेषु न द्वयं पूज्यं विषमेष्वेक एव हि। भगवान शालग्राम कति सेवा गर्ने, कति सङ्ख्यामा भन्दा बिजोडा शालग्राम सेवा गर्दै नगर्ने, जोडा शालग्राम सबै सेवा गर्न सकिन्छ। तर यति ख्याल गर्नुपर्छ, बिजोडा नगर्ने हो, बिजोडी शालग्राम नगर्ने, 3, 5, 7 गर्दै नजाने। तर बिजोडीमा पनि 1 शालग्राम चाहिँ सेवा गर्न पाइन्छ। अनि जोडी चाहिँ सबै गर्ने हो नि त भन्दा 2 चाहिँ गर्न पाइँदैन। बिजोडीमा 1 गर्न पाइन्छ, अरू बिजोडी कुनै गर्न पाइँदैन। 1 विग्रह मात्रै गर्न पाइन्छ बिजोडीमा, अरू बिजोडी सङ्ख्यामा शालग्राम सेवा गर्न हुँदैन। जोडीमा 2 गर्न हुँदैन, अरू सबै गर्न हुन्छ। 4, 6, 8, 10, 12 जति सकिन्छ त्यति आवश्यकता अनुसार। तर शालग्राम अघि भने जस्तै आफ्नो हातभित्र रहने लक्षणले युक्त भएका त्यस्ता शालग्राम भगवान। कुनै चिन्ह हुनुहुन्न भने गोला शालग्राम, चिल्ला शालग्रामको सेवा गर्नुपर्छ। यो शालग्राम सेवा अनिवार्य छ। घरमा प्राण जाने बेलामा पनि शालग्राम जल नै हुनुपर्छ। भगवानको तीर्थ खाएरै जाँदाखेरि मात्रै मोक्ष हुन्छ। सारा पुराणहरूले यही बताएका छन्। यसुसले समग्रतया यहाँ के बुझ्नुपर्छ भने माताजीहरूले शालग्राम पूज्न हुन्छ कि हुँदैन भन्दा उत्तर हामीले के दिनुपर्छ? शास्त्रको आज्ञा, माताजीहरूले शालग्राम पूज्न हुन्छ। अब फेरि प्रश्न अर्को गर्ने, माताजीहरूले शालग्राम छुन हुन्छ कि हुँदैन भन्दा माताजीहरूले शालग्राम छुनै हुँदैन। अरू सबै पूजा नै उहाँहरूले गरेका पूजा भित्र आउँछ। स्पर्श गर्नुलाई पूजा भनिँदैन। वज्रले हाने जस्तो हुन्छ भगवान सर्वेश्वरलाई यदि माताजीहरूले त्यसरी छुनुभयो भने। यो विषयलाई राम्रो अपनाएर मात्रै आफ्नो सेवालाई अगाडि बढाउनुपर्छ। आज यहाँ औरवरिशले सगर महाराजलाई भगवानको सेवासँग सम्बद्ध कुराहरू उपदेश गर्नुभयो। यही प्रसङ्ग पराशर महर्षिले मैत्री ऋषिलाई सुनाउनुभयो। अब अगाडिका दिनचर्यासँग सम्बद्ध पावन प्रसङ्गहरू सुन्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय धेरै गइसकेको हुनाले भगवानका चरणमा वाणीलाई विश्राम दिँदै कथालाई पनि यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल।
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण